सचेत नेपाली पार्टी जातिगत रूपमा जसरी माओवादीहरूले जातिको नाममा राजनीति गर्यो त्यसरी नै राजनीति गर्ने योजना पो गरिरहेको छ कि अर्को तरिकाले भन्ने लागिरहेको छ। र हामी कुन किसिमले अगाडि बढ्न खोजिरहेका छौं? सचेत नेपाली पार्टीले एउटा देशलाई जोड्ने, देशका नागरिकहरूलाई भावनात्मक एकतामा बाँध्ने, एउटा मालामा बाँध्ने योजनाका साथ प्रस्तुत भएको छ। अधिकार के वास्तवमा कुनै दलित समुदायले बाहुनबाट अधिकार लिनुपर्ने हो या यहाँको राज्य सत्ताबाट हामीले अधिकार प्राप्त गर्नुपर्ने? अब मानिलियौं कुनै पनि दलितले बाहुनसँग अधिकार माग्ने त होइन, र दलित समुदायले पाएको आरक्षण जुन छ त्यसको कुनै पनि बाहुन क्षेत्रले विरोध गर्नुपर्ने पनि जरुरी म देख्दिन। किन हामीलाई तल लडाई दिएर आफू सत्तामा टिकिरहनको लागि गरेको षड्यन्त्र भयो। अमेरिकाको जुन स्वतन्त्रता संग्राम भएको थियो, उनीहरूले ब्रिटेनको विरुद्धमा जुन युद्ध गरेका थिए, त्यो बेला त्यहाँका दासहरूलाई पनि त्यहाँ युद्धमा प्रयोग गरिएको थियो। यो त तिमीहरूले सत्ता पाउने हो, भोलि तिमी गोराहरूले नि सत्ता पाउने हो। एउटा गोरो जान्छ, अर्को गोराले सत्ता पाउँछ, हामीले के पाउँछौं र हामी के का लागि लड्ने भन्ने कुरा प्रश्न उनीहरूले गरेपछि तिमीहरूलाई हामी स्वतन्त्रता दिन्छौं भनेर उनीहरूले जब राज्यबाट हामीले ब्रिटेनबाट स्वतन्त्रता पाएपछि तिमीहरू पनि दासलाई पनि यो दास व्यवस्था पनि हामी उन्मूलन गर्छौं भनेर उनीहरूले वचनबद्धता दिएपछि त्यहाँका दासहरू एकदमै राष्ट्रियताको भावनाले एउटा मुक्तिको आन्दोलन उनीहरूले सुरु गरे र वास्तवमै उनीहरूको जित पनि भयो। माओवादीले जुन विद्रोह गरेका थिए त्यो विद्रोहमा पनि हामीलाई के लागेको थियो भने अब त्यो बेला पनि एक किसिमका जाति जनजातिहरू एक किसिमले अब हामीले चाहिँ अधिकार पाउने भयौं भनेर उनीहरू युद्धमा सक्रिय भए। राज्य सत्ताको विरुद्धमा उनीहरूले बन्दुक उठाए, बोके, दलितहरूले बोके, जनजातिले बोके, मधेसी थारूहरूले बोके, राजवंशीहरूले बोके। तर अन्तिममा के भयो भने एउटा खास वर्ग तयार भयो। जसरी पहिला 7 सालमा भएको थियो, जसरी 46 सालपछि भएको थियो, त्यसरी नै एउटा खास वर्ग आयो र त्यो वर्गले सत्ता आफ्नो कब्जामा लियो र ती गरिबहरूले के ठाने भने जो पिछडिएका थिए तिनीहरूले प्रयोग भएको मात्र महसुस गरे। सबै जाति जनजाति मधेसी थारू सबैलाई जोड्ने किसिमको वातावरण हामीले बनाउन सक्यौं भने र भावनात्मक रूपमा पनि सम्प्रेषित गर्न सक्यौं भने हामीले यो देशको राष्ट्रियतालाई सबल सक्षम बनाउन सक्छौं। त्यो भाव सबैमा आइसकेपछि राष्ट्र कसैले कुनै पनि अर्को देशले त्यो देशमाथि हस्तक्षेप गर्न सक्दैन। किनभने यो मेरो देश हो, यो म जसरी पनि जोगाउँछु भने हरेक जात जाति वर्ग समुदाय भाषा भाषी लिङ्ग र सीमान्तकृत सबै वर्गमा यो एक किसिमको सम्प्रेषित भइसकेपछि राष्ट्रियता आफसे आफ सबल हो। नेपाल एकीकरण गर्नमा उनीहरू शक्तिशाली रूपमा लागेका थिए र उनीहरूको मुख्य भूमिका थियो। अब त्योसँगै गुरुङ मगरहरू अरु जति पनि जनजातिहरूका सिपाही सैनिकहरू छन् तिनीहरू पनि यो हाम्रो देश बनाउनु पर्छ भन्ने भाव एक किसिमको सम्प्रेषित गर्न पृथ्वीनारायण शाह सफल हुनु भएको थियो। जनताको सुविधा दिने कुरामा त एउटा सिनको पनि भाँचेनन् भने पनि हुन्छ। उनीहरू आफ्नो सुविधाको लागि माथि माथि लडे र त्यो माथि यिनीहरू लडेकोलाई हामीले परिवर्तन भन्यौं। श्रमिक वर्गले सधैँ नै सत्ता कब्जा गरेको कारणले सचेत नेपाली पार्टीले लिएको अवधारणाबाट चाहिँ हामीलाई भर्याङ मात्र बनाउन खोजिएको छ भने जस्तो हुन जाँदैन। सेरेमोनियल राष्ट्रपति बनाउनु पर्दाखेरि पालै पिलो यो हुन सक्ने किसिमको वातावरण पनि बनायौं भने एउटा एक कार्यकाल दलितको, अर्को कार्यकालमा आर्यन बाहुन क्षेत्रीको, अर्को कार्यकाल जनजातिको, अर्को कार्यकाल कुनै थारू समुदाय राजवंशीबाट कुनै मधेसीबाट एउटा हुने र त्यसमा पनि महिलाहरूलाई पनि पुर्याउने त्यो किसिमको व्यवस्था सिर्जना गर्न सक्यौं। ठाउँमा यसरी नै जसको जनसंख्या जति छ त्यो जनसंख्याको आधारमा हामीले प्रतिनिधित्व गराउँदै लग्यौं भने त्यो राजनैतिक परिवर्तनपछि उनीहरूलाई मलाई लुटिएको हेपिएको मलाई भर्याङ बनाएर माथि सत्ताको प्रयोग गरिएको भन्ने जस्तो भावना आउँदैन। मेरो पनि छोरो एक दिन यो देशको राष्ट्रपति हुन सक्छ भन्ने कुनै एउटा दलित समुदायको मानिसलाई लाग्नु भनेको यो देशको राष्ट्रियता सबल हुनु हो। यहाँहरू सबैमा नमस्कार। म पुण्य प्रसाद प्रसाई। आज म सचेत नेपाली पार्टीको एउटा दृष्टिकोण फेरि प्रस्तुत गर्न गइरहेको छु। धेरैलाई सचेत नेपाली पार्टी जातिगत रूपमा जसरी माओवादीहरूले जातिको नाममा राजनीति गर्यो त्यसरी नै राजनीति गर्ने योजना पो गरिरहेको छ कि अर्को तरिकाले भन्ने लागिरहेको छ। यो क्लियर हुन जरुरी छ र हामी कुन किसिमले अगाडि बढ्न खोजिरहेका छौं? सचेत नेपाली पार्टीले एउटा देशलाई जोड्ने, देशका नागरिकहरूलाई भावनात्मक एकतामा बाँध्ने, एउटा मालामा बाँध्ने योजनाका साथ प्रस्तुत भएको छ र यो गम्भीर रूपमा पनि प्रस्तुत भएको छ। हामी सबैले भन्ने गर्छौं पृथ्वीनारायण शाहले यो देशलाई जोड्नुभयो, भूगोललाई जोड्नुभयो, तर भावनात्मक रूपमा नेपालीहरू जुट्न सकेनौं, जोडिएनौं। त्यो कारणले गर्दाखेरि हाम्रो राष्ट्रियता अलिकति दुर्बल भएको छ, राष्ट्रियता अहिले पनि बलियो हुन सकेको छैन भन्ने एउटा चिन्ता छ। वास्तवमा यो चिन्तालाई जायजै मान्ने हो भने पनि सचेत नेपाली पार्टीले लिएको अवधारणाले भोलिका दिनमा
राष्ट्रियता सबल, सक्षम र बलशाली हुन्छ भन्ने मैले चाहिँ कम्तीमा पनि विश्वास गरेको छु। मुख्य कुरा के हुन्छ भने हामी अहिले के गरिरहेका छौँ भने एउटा जातिले अर्को जातिसँग अधिकार माग्ने जस्तो कुरा गरिरहेका छौँ। जस्तो बाहुनहरूसँग दलितले अधिकार माग्ने जस्तो समाजमा एउटा भ्रम सिर्जना गरिएको छ। अधिकार के वास्तवमा कुनै दलित समुदायले बाहुनबाट अधिकार लिनुपर्ने हो या यहाँको राज्य सत्ताबाट हामीले अधिकार प्राप्त गर्नुपर्ने कुरा हो? यो हामीले पहिला यसमा विचार गर्नुपर्ने हुन्छ। राज्य सत्ताबाट हामीले सबै अधिकार लिने हो। राज्य सत्ता चाहिँ अब के छ? विभेदकारी छ, भ्रष्ट छ, एकदम लुटेरा र राजनीतिक बिचौलियाहरूले राज्य सत्ता कब्जा गरेका छन्। यिनीहरूको विरुद्धमा ध्यान केन्द्रित गर्नुपर्नेमा हाम्रो ध्यान अन्ततिर डाइभर्ट गरिएको छ। यिनै सिस्टमका यो सिस्टम अहिले जुन कब्जा गरेर बसेका पार्टीहरू छन्, यिनीहरूले पनि जाति जातिबीच लडाएर आफ्ना विरुद्धको घृणालाई चाहिँ कम पार्नको लागि यिनीहरूले पनि यो खेल खेलिरहेका छन् भने विदेशीहरू पनि त्यसरी नै खेल्न खोजिरहेका छन्। अब मानिलिउँ कुनै पनि दलितले बाहुनसँग अधिकार माग्ने त होइन, र दलित समुदायले पाएको आरक्षण जुन छ त्यसको कुनै पनि बाहुन क्षेत्रले विरोध गर्नुपर्ने पनि जरुरी म देख्दिनँ। यहाँ पनि एउटा समस्या के छ भने देशका जति पनि उद्योग धन्दाहरू छन्, कल कारखानाहरू छन्, यिनीहरूले यहाँ रोजगारी सिर्जना गर्नुपर्ने कुरा थियो जुन राज्य सत्ताले, सरकारले त्यो केही पनि गरेन। त्यो नगरेपछि एउटा सीमित साधन स्रोतमा हाम्रो लुछाचण्डी भएको जस्तो देखिन्छ। यसको मुख्य जवाबदेही भनेको बाहुन क्षेत्री या दलित समुदाय एकअर्काका बीच शत्रुता अथवा जनजातिका बीच शत्रुता अथवा मधेसी थारू राजवंशीहरूका बीच बाहुन क्षेत्रीहरूको शत्रुता भन्ने कुरा छैन। यो एक किसिमले हामीलाई लडाएर अहिले जो एक्जिस्टिङ पावर छ, जो सत्ताको उपयोग गरिरहेको छ, सत्तामा भोगविलास गरिरहेको छ, उसले ध्यान हामीतिर हामीलाई तल लडाइदिएर आफू सत्तामा टिकिरहनको लागि गरेको षड्यन्त्र भएको कारणले यो बुझ्न जरुरी छ। र यदि यो सरकारले, यो सत्ताले हामी यो देशमा ग्रेजुएसन गरेका हरेक युवाहरूलाई जागिर दिन सक्ने व्यवस्था गर्थ्यो भने, जागिरको व्यवस्था मिलाउन सक्थ्यो भने यो अहिलेको लुछाचुँडे हुँदैन थियो। यदि यो देशमा जो योग्य मानिसहरू छन् उनीहरू डाक्टर पढ्न चाहन्छन् र हामी दलित समुदायबाट, जनजातिबाट, मधेसी थारू राजवंशीबाट हामी त्यहाँबाट पनि डाक्टरहरू उत्पादन गर्न खोज्छौँ भने तिनीहरूलाई पनि अहिलेको भन्दा ठुलो सङ्ख्यामा हामीले राजनीतिक भागबण्डाको आधारमा नभएर यो एक किसिमले डाक्टर पढ्न सक्ने सुविधा राज्यले दिन सकेको भए, डाक्टर उत्पादन गर्न सक्ने सुविधा भएको भए त्यहाँ हामी त्यो डाक्टरको एउटा कोटाको लागि एउटाले अर्कालाई गाली गरेर बस्नुपर्ने जरुरी थिएन, जहाँसम्म मलाई लाग्छ। त्यो कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा राष्ट्रियता दरिलो पार्ने, राष्ट्रियताको भावनालाई बलशाली बनाउने हो भने हामीले केही कुराहरूमा विचार गर्नुपर्छ। जस्तो कि तपाईँ हेर्न सक्नुहुन्छ अमेरिकाको जुन स्वतन्त्रता सङ्ग्राम भएको थियो, उनीहरूले ब्रिटेनको विरुद्धमा जुन युद्ध गरेका थिए, त्यो बेला त्यहाँका दासहरूलाई पनि मुख्यतया काला हफ्सी भनिएको त्यो दासहरूलाई पनि त्यहाँ युद्धमा प्रयोग गरिएको थियो भनौँ। र त्यो बेला त्यहाँका दास लिडरहरूको एक किसिमको जो दास थिए ती लिडरहरूको एउटा भनाइ आयो कि यो स्वतन्त्रता पाएपछि हामीलाई के हुन्छ, हामीले के पाउँछौँ? यो त तिमीहरूले सत्ता पाउने हो, भोलि तिमी गोराहरूले नि सत्ता पाउने हो, एउटा गोरो जान्छ अर्को गोराले सत्ता पाउँछ, हामीले के पाउँछौँ र हामी केका लागि लड्ने भन्ने कुरा प्रश्न उनीहरूले गरेपछि तिमीहरूलाई हामी स्वतन्त्रता दिन्छौँ भनेर उनीहरूले जब राज्यबाट हामीले ब्रिटेनबाट स्वतन्त्रता पाएपछि तिमीहरू पनि दासलाई पनि यो दास व्यवस्था पनि हामी उन्मूलन गर्छौँ भनेर उनीहरूले वचनबद्धता दिएपछि त्यहाँका दासहरू जो एकदमै राष्ट्रियताको भावनाले एउटा मुक्तिको आन्दोलन उनीहरूले सुरु गरे र वास्तवमै उनीहरूको जित पनि भयो। त्यसकारण तपाईले भाव दिन जरुरी छ। फोकटमा तपाईँ अर्कोलाई प्रयोग मात्र गर्नुहुन्छ भने त्यसरी हुँदैन। जस्तो अहिले नेपालमा के भयो भने नेपालमा जति पनि क्रान्तिहरू भए ती सबै क्रान्तिबाट यहाँका जनजाति, यहाँका दलितहरू, यहाँका मधेसी थारू राजवंशीहरू यिनीहरूले चाहिँ के गर्यो भने हामीलाई प्रयोग गरेर, हामीलाई सिडी बनाएर एउटा खास वर्ग, एउटा खास जातिले मात्र सत्ता प्राप्त गरौँ भन्ने एक किसिमको हामी प्रयोग मात्र भयौँ भन्ने कुरा आइरहेको छ। 2007 सालदेखि आइरहेको छ। र 2007 सालको जुन प्रजातान्त्रिक आन्दोलन थियो त्यो पनि हेर्नुहोस् तपाईँ, त्यसमा के भएको थियो? राणाहरूले वर्ग विभाजन गरे। राणाबाट वर्ग विभाजन भइसकेपछि सत्तामा पुगेर भोगविलास गर्न पाउने राणा र
कहिल्यै सत्तामा नपुग्ने राणा, यो दुईटा बीच क्लास हुन गयो। क्लास भइसकेपछि यता शाहहरू पनि फेरि कहिले सत्तामा नपुग्ने अवस्थामा थिए, तिनीहरू एकीकृत भए, तिनीहरू मिले र त्यससँगै केही बाहुन क्षेत्रीहरू जसलाई राणाहरूले पर राखेका थिए, आफ्नो फ्यामिलीलाई मात्र उनीहरूले सत्ता र शक्तिको उपभोग गर्न दिइरहेका थिए भने तिनीहरूले पाउने सम्भावना थिएन, ती पनि त्यो वर्गमा मिले र एक किसिमले तिनै माथिका खन्चुवा वर्गहरूले एउटा लडाइँ गरे र त्यो सत्ता खोसे राणाहरूबाट। भएको त्यति हो। त्यस पछाडि जनताले केही पनि नयाँ कुराहरू पाउन सकेनन्। आर्थिक समृद्धिको खुसी, केही साना सुविधाहरू पनि नागरिकहरूले पाउन सकेनन् र आज पनि त्यो अविच्छिन्न रूपमा चाहे 46 सालको आन्दोलन होस्, चाहे पञ्चायत होस्, चाहे माओवादीको आन्दोलन होस्, माओवादीले जुन विद्रोह गरेका थिए त्यो विद्रोहमा पनि हामीलाई के लागेको थियो भने अब त्यो बेला पनि एक किसिमका जाति जनजातिहरू एक किसिमले अब हामीले चाहिँ अधिकार पाउने भयौँ भनेर उनीहरू युद्धमा सक्रिय भए। राज्य सत्ताको विरुद्धमा उनीहरूले बन्दुक उठाए, बोके, दलितहरूले बोके, जनजातिले बोके, मधेसी थारूहरूले बोके, राजवंशीहरूले बोके। तर अन्तिममा के भयो भने एउटा खास वर्ग तयार भयो, जसरी पहिला 7 सालमा भएको थियो, जसरी 46 सालपछि भएको थियो, त्यसरी नै एउटा खास वर्ग आयो र त्यो वर्गले सत्ता आफ्नो कब्जामा लियो र ती गरिबहरूले के ठाने भने जो पिछडिएका थिए तिनीहरूले प्रयोग भएको मात्र महसुस गरे। त्यो कारणले गर्दाखेरि प्रयोग मात्र भइरहे। अहिलेका जति पनि पार्टीहरू छन्, यी पार्टीहरूले यहाँका गरिब नागरिकहरूलाई जो वास्तवमा वर्गीय रूपमा मात्र होइन, जातिगत रूपमा पनि, भाषागत रूपमा पनि धेरै कुराहरूले उनीहरूलाई पछि पारिएको छ, तिनीहरूले प्रयोग मात्र भएको फिल गरेका छन्। त्यसकारण हामीले यो म प्रयोग मात्र भएको छु भन्ने लागेपछि राष्ट्रियताको भावना, यो देशप्रति मेरो पनि गहिरो र अटल विश्वास छ, जिम्मेवारी छ भन्ने भाव नआउन सक्छ। किनभने राज्य सत्ताले सधैँ तिनीहरूलाई उत्पीडन गरिरहेपछि र उनीहरूको लडाइँ, माथिकाको लडाइँ, माथिकै वर्गहरू लड्ने र उनीहरू नै सुविधा खाने भने परिवर्तन तलका मानिसहरूले के भन् अहिले एउटा जुन निराशा छ देशमा, त्यसको मुख्य कज पनि हामीलाई के मतलब, माथि पार्टी संविधान बन्छ, हामीलाई के मतलब, संविधान बनेर के हुन्छ हामीलाई। तपाईँ जुनसुकै परिवर्तन हेर्नुहोस्, तपाईँ जोसुकै प्रधानमन्त्री होस्, जुनसुकै पार्टीले सत्ता प्राप्त गरोस्, नागरिकहरूको एउटै भनाइ छ कि हामीलाई के मतलब, त्यहाँ तिनीहरूलाई सत्ता पाएर हामीलाई के हुन्छ। हो, यो भाव एक किसिमको नागरिकहरूलाई के छ भने हामीलाई प्रयोग गरिएको छ, श्रेणी बनाइएको छ, हामीलाई दुरुपयोग गरिएको छ र हामीलाई दुहन गरिएको छ, भ्रष्टाचार गरेर हाम्रो ढाड सेकिएको छ, हामीलाई केही पनि हुँदैन भन्ने एउटा भाव पनि छ। र राष्ट्रियताको भावना जोड्नको लागि, राष्ट्र बचाउनको लागि हामीले त्यो भावलाई अब विश्वासमा बदलेर केही हुन्छ यहाँ कि परिवर्तनले तपाईँलाई पनि छुन्छ, नागरिकहरूलाई पनि प्रभाव पार्छ र त्यसबाट नागरिकहरू पनि सुविधा दिन सकिन्छ भन्ने किसिमको विश्वास पहिला दिलाउन जरुरी छ। जस्तो तपाईँ हेर्नुहोस्, इन्डिया लामो समयसम्म ब्रिटिस कम्पनीको, ब्रिटेनको कसरी दास भएर बस्नु पर्यो, यत्रो 100 वर्षसम्म बस्नु पर्यो, यसको मेन कज भनेको के छ भने, मेन कज भनेको त्यहाँ जब वर्ण विभाजन भयो, वैश्य, ब्राह्मण, वैश्य, क्षेत्री र शूद्र भनेर 4 वर्ण विभाजित भइसकेपछि तिनीहरूका विभाजन गरिएका ती वर्गहरूको काम पनि छुट्याइयो। आफ्ना काम छुट्याइसकेपछि अब जुन सत्ता बाहिरबाट आक्रमण हुने बेला थियो, बाहिरबाट आक्रमण हुने बेलामा न बाहुनहरूले साथ दिए, किनभने बाहुनहरूलाई त्यो मतलबै थिएन राज्य सत्ताको, हामीले त पूजाआजा गर्न पाए भइहाल्छ भन्ने थियो। उतापट्टि वैश्यहरू व्यापार गर्ने हो, हाम्रो काम त बिजनेस मात्र गर्ने, हामीलाई के मतलब हो राज्य सत्ताको भन्ने भाव उनीहरूमा थियो भने शूद्रहरूलाई त यी आए पनि केही मतलब थिएन, जो आए पनि हामी त आखिर अपमानित भएरै बाँच्नुपर्ने हो भन्ने उनीहरूमा भाव थियो। राष्ट्रियताको भाव 3 वर्गमा नभइसकेपछि राज्य चाहिँ क्षेत्रीहरूले मात्र जोगाउनु पर्ने जस्तो अवस्था आयो र परिणाम के भयो भने उनीहरूबाट मात्र राज्य जोगिएनन्। राज्य नजोगिनुको परिणाम 100 वर्षसम्म त्यो पुरै इन्डिया दास भयो। त्यसकारण त्यो भाव यदि यो देश मेरो पनि हो, मैले जोगाउनु पर्छ, किनभने मैले पनि सुविधा लिइरहेको छु भन्ने त्यो शूद्रलाई पनि त्यो बेला लागेको भए, त्यो भाव दिएको भए, त्यसरी वर्ग विभाजन गरेर त्यसलाई सधैँ हेपिएर माथि उठ्नै नसक्ने गरी प्रतिस्पर्धाबाटै हटाइदिने गरी यसरी घृणित तरिकाले त्यो व्यवस्था नगरिएको भए सम्भवतः इन्डिया गुलाम हुने थिएन र अहिले नेपालमा पनि त्यो अवस्था सिर्जना हुँदैछ। त्यसकारण यो कुरामा हामीले हेलचेक्राइ गर्नु हुँदैन। यही भनेर हामीले देशका नागरिकहरूलाई एउटै, हामी यत्रो 123 जाति, 125 भाषा, 125 जाति, 123 भाषा भाषी, यत्रो धेरै हाम्रो यो माहौल छ, यो यति सानो भूगोलमा यो धेरै ठुलो कुरा हो। त्यसकारण यो
सबै जाति जनजाति मधेसी थारू सबैलाई जोड्ने किसिमको वातावरण हामीले बनाउन सक्यौँ भने र भावनात्मक रूपमा पनि सम्प्रेषित गर्न सक्यौँ भने हामीले यो देशको राष्ट्रियतालाई सबल सक्षम बनाउन सक्छौँ। यो मलाई विश्वास छ, किनभने त्यो भाव सबैमा आइसकेपछि राष्ट्र कसैले कुनै पनि अर्को देशले त्यो देशमाथि हस्तक्षेप गर्न सक्दैन, किनभने यो मेरो देश हो, यो म जसरी पनि जोगाउँछु भने हरेक जात जाति वर्ग समुदाय भाषा भाषी लिङ्ग र सीमान्तकृत सबै वर्गमा यो एक किसिमको सम्प्रेषित भइसकेपछि राष्ट्रियता आफसे आफ सबल हुन्छ जब नागरिकले यो भाव सम्प्रेषित गर्छ। तपाईँ इन्डिया गुलाम भएको कुरा मैले गरेँ। अब नेपाल एकीकरण हुने बेलालाई एकचोटि विचार गरौँ हामी। राजा पृथ्वीनारायण शाहले जब नेपाल एकीकरण गर्नुभयो त्यो बेला के भयो? एकीकरणको बेला पृथ्वीनारायण शाहले कसरी सबै जात जाति भाषा भाषी र सबै आफ्नो सबै समुदायलाई विश्वासमा लिएर उहाँले अगाडि बढ्नुभयो। जस्तो कि तपाईँ हामी हेर्न सक्छौँ त्यो बेला विशे नगर्ची बिर्खे कामी बाङ्गे सार्की जस्ता एकदम मानिसहरू जो दलित समुदाय भनिन्छ आजभोलि, तिनीहरूको एकदम सक्रियता थियो त्यो राज्य विस्तार गर्नमा, राज्यलाई नेपाल एकीकरण गर्नमा उनीहरू शक्तिशाली रूपमा लागेका थिए र उनीहरूको मुख्य भूमिका थियो। अब त्योसँगै गुरुङ मगरहरू अरू जति पनि जनजातिहरूका सिपाही सैनिकहरू छन् तिनीहरू पनि यो हाम्रो देश बनाउनुपर्छ भन्ने भाव एक किसिमको सम्प्रेषित गर्न पृथ्वीनारायण शाह सफल हुनुभएको थियो। त्योसँगै तपाईँ हेर्नुहोस् उपत्यका जितिसकेपछि यो यहाँको सुरक्षाको लागि पृथ्वीनारायण शाहले थारू सेनालाई बटालियन प्रयोग गर्नुभएको थियो। भनेपछि त्यो बेला किन एकीकरण भयो? यसो झट्ट हेर्दाखेरि त सहजैसम्म यसै पो भयो कि 2-4 जना क्षेत्री र बाहुनहरू मात्र लडेर एकीकरण भयो? होइन। त्यो बेला यहाँका जति पनि त्यो क्षेत्रका त्यो भेगका पृथ्वीनारायण शाहको भेगमा त्यो गोर्खामा वरपर जुन जाति समुदाय र वर्ग थिए ती सबै त्यो एकीकरणमा हिस्सा लिएका छन्। त्यसकारणले त्यो एकीकरण सफल भएको छ। त्यो भाव आएको थियो कि नेपाल एकीकरण गर्नुपर्छ भन्ने, त्यो भावले त्यो सम्प्रेषित उसले यो एकीकरण हुन सफल भएको थियो। तर भइदियो के? सबै क्रान्तिपछि र सबै एकीकरणपछि के भयो त भन्दा ती जसले एकीकरणमा ठुलो भूमिका खेले तिनीहरू बाइपास गरिए र एउटा सीमित वर्गले सत्ता कब्जा गर्यो। सत्तामा उसको हालिमुहाली भयो। चाहे पृथ्वीनारायण शाहको एकीकरणपछि जुन किसिमले सत्ता अगाडि बढ्यो त्यो हेर्नुहोस् तपाईँ, या तपाईँ अरू परिवर्तनपछि राणा शासनमा जङ्गबहादुरको शासनपछि अथवा त्यस पछाडि 7 सालपछि 46 सालपछि पञ्चायतकाल हेर्नुहोस्, सबैमा एउटा खास वर्गले सत्ता कब्जा गर्यो र ती वर्गहरूको लुछाचोडीबाट वर्ग तलको समुदायमा तलको वर्गमा जातिमा त्यसको कुनै पनि असर परेन, केही पनि फाइदा उनीहरूले लिन सकेनन्। जनताको सुविधा दिने कुरामा त एउटा सिनको पनि भाँचेनन् भने पनि हुन्छ। उनीहरू आफ्नो सुविधाको लागि माथि लडे र त्यो माथि यिनीहरू लडेकोलाई हामीले परिवर्तन भन्यो। जुन बेला जनताहरू सक्रियता भयो कि मलाई आशा भोलि मेरो पनि केही हुन्छ भनेर केही 46 सालको आन्दोलनमा नागरिकहरू संलग्न भए र त्यस पछाडि त्यो आन्दोलन सफल भयो, तर त्यसलाई यिनै माथिका केही सीमित वर्गका समुदायका मानिसहरूले कब्जा गरिदिए। त्यो कब्जा गरिसकेपछि अहिले यो माओवादीको जुन विद्रोहपछि पनि त्यही भयो। एक किसिमले भन्ने हो भने हामीलाई त्यो एउटा सीमित वर्गले सधैँ नै सत्ता कब्जा गरेको कारणले परिवर्तनपछि जुन किसिमका सुविधाहरू, जुन किसिमको नागरिकहरूमा एक किसिमको आशा जाग्नुपर्ने थियो, एक किसिमका परिवर्तनका केही कुराहरू हुनुपर्ने थियो, ती सीमान्तकृत वर्ग, ती जाति जनजाति, ती दलित समुदाय, ती हेपिएका मधेसी थारू र राजवंशीहरू, तिनीहरूको लागि पनि अधिकार त्यहाँ पुग्नु पर्थ्यो र उनीहरूले पनि केही हुनसक्छ मलाई परिवर्तनबाट मैले पनि त केही पाएको छु भन्ने विश्वास भएको भए अहिलेको जुन भाव छ त्यो भाव चिरिन्थ्यो र त्यो भावमा धेरै नै परिवर्तन आउँथ्यो जहाँसम्म मलाई लाग्छ। त्यसैले हामीले चाहिँ यसलाई अहिले अलिकति फरक किसिमले हेर्ने जमर्को गरेका छौँ। भन्ने नै हो भने अहिले हामी सचेत नेपाली पार्टीले लिएको अवधारणाबाट चाहिँ हामीलाई भर्याङ मात्र बनाउन खोजिएको छ भने जस्तो हुन जाँदैन। यो जुन पार्टीमा जाति जनजातिहरू, दलित समुदायहरू, मधेसी थारू र राजवंशीहरूमा त्यो भाव जाँदैन।
उनीहरूलाई पनि हाम्रो यो बुझिसकेपछि चाहिँ अब के छ त हामीले क्लस्टर वाइजको एउटा परिकल्पना गरेका छौँ। क्लस्टर हामीले देशलाई 4 क्लस्टरमा विभाजन गरेका छौँ र एक किसिमको आर्यन बाहुन क्षेत्रीहरूको एउटा क्लस्टर, त्यसरी नै जनजातिको एक क्लस्टर, दलित समुदायको एक क्लस्टर र थारू मधेसी राजवंशीको एउटा क्लस्टर हामीले भनेका छौँ। र यो क्लस्टरमा हामीले जनसङ्ख्याको आधारमा सबैतिर प्रतिनिधित्व गर्ने गरी हामीले जमर्को गऱ्यौँ र त्यो सँगै राष्ट्रपति एउटा सेरेमोनियल राष्ट्रपति बनाउनु पर्दाखेरि यो क्लस्टर वाइज पालैपिलो यो हुन सक्ने किसिमको वातावरण पनि बनायौँ भने एउटा कहिले दलितको एक कार्यकाल दलितको, अर्को कार्यकालमा आर्यन बाहुन क्षेत्रीको, अर्को कार्यकाल जनजातिको, अर्को कार्यकाल कुनै थारू समुदाय राजवंशीबाट कुनै मधेसीबाट एउटा हुने र त्यसमा पनि महिलाहरूलाई पनि पुर्याउने त्यो किसिमको व्यवस्था सिर्जना गर्न सक्यौँ र राज्यका हरेक ठाउँमा यसरी नै जसको जनसङ्ख्या जति छ त्यो जनसङ्ख्याको आधारमा हामीले प्रतिनिधित्व गराउँदै लग्यौँ भने त्यो राजनैतिक परिवर्तनपछि उनीहरूलाई मलाई लुटिएको हेपिएको मलाई बनाएर माथि सत्ताको प्रयोग गरिएको भन्ने जस्तो भावना आउँदैन। त्यो भावना नआइसकेपछि मेरो पनि छोरो एक दिन यो देशको राष्ट्रपति हुन सक्छ भन्ने कुनै एउटा दलित समुदायको मानिसलाई लाग्नु भनेको यो देशको राष्ट्रियता सबल हुनु हो। एक दिन मेरो पनि छोरो पढेर यो देशको प्रधानमन्त्री हुन्छ, त्यो चाहिँ यो देशको संविधानले ग्यारेन्टी गरेको छ, न्यायाधीश हुन्छ, प्रधान न्यायाधीश हुन्छ, यो ग्यारेन्टी गरेको छ भन्ने भाव गइसकेपछि मलाई विश्वास छ यो देशमा राष्ट्रियता सबल भएर जान्छ।